हैदराबाद भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? उत्कृष्ट बिरयानी वा चारमिनार? यति मात्रै? ल सुन्नुहोस्। सन् 1947 मा भारत स्वतन्त्र हुने क्रममा कतिपय साना टाकुरे राज्यहरू भारत वा पाकिस्तान रोज्ने कि एक स्वतन्त्र राज्य हुने ठुलो दुविधामा थिए। तत्कालीन हैदराबाद, जहाँ राज्यका बहुसङ्ख्यक जनता हिन्दू तर शासकहरू मुसलमान निजामहरू थिए, उनीहरू कि त पाकिस्तानमा समाहित हुन चाहन्थे वा एक स्वतन्त्र राज्य भएर भारतभित्रै रहन चाहन्थे। नेपाली राउटेको चौथो भारत भ्रमण सिरियलमा तपाईँहरूलाई स्वागत छ। बाइ द वे, इफ यु आर वन्डरिङ हु द नेपाली राउटे इज, नयाँ नयाँ भूगोल र संस्कृतिहरू प्रतिको जिज्ञासु म एक यात्री हो। म एकल यात्री विभिन्न ठाउँहरू घुम्दै त्यहाँका स्थानीय परिकारहरूको मजा लिँदै स्थानीयवासीहरूसँग अन्तर्क्रिया गर्ने गर्छु अनि मेरो ब्लगहरूमा पनि कैद गर्ने गर्दछु। यस श्रृङ्खलामा हामी ओडिसा स्थित अद्भुत कोणार्क मन्दिर अवलोकनका साथै धेर थोर यहाँको इतिहास जान्दै लाग्नेछौँ हैदराबाद स्थित राजाहरूको भव्य दरबार हेर्नको लागि। त्यसपछि लामो रेल यात्रा तय गर्दै अनन्त फाँटहरू हुँदै लाग्नेछौँ भारतको सुदूर दक्षिणी बिन्दु कन्याकुमारीतर्फ। त्यति मात्रै हो र त्यसपछि हामी हानिनेछौँ अरब सागरकी रानी भनेर चिनिने केरला राज्यको प्रान्तीय राजधानी कोचीतर्फ कम्युनिस्ट वाटर मेट्रो चढ्नको लागि। पक्नुस् त यात्रा यतिमै कहाँ सकिन्छ र। अनि हामी लाग्नेछौँ गोवातर्फ, रमाउनेछौँ, मातिनेछौँ अनि हेर्नेछौँ गोराहरूको पूर्वीय आध्यात्मतर्फको झुकाव। अहिलेसम्म एक्लै यात्रा गरिरहेको म अब भने मेरो भेट हुन्छ केरलाका यी भाइ मोहसिन राजीसँग मुम्बईको प्लेटफर्ममा ओर्लिने क्रममा। हामी दुई अजनबी तर हाम्रो उद्देश्य एउटै, बाहिरी विश्वलाई प्रत्यक्ष अवलोकनबाट बुझ्ने, भेटिनु छुटिनु प्रकृतिको रीत नै हो। 2 दिनको बम्बई घुमाएर बसाएपछि हामी छुट्यौँ, सायद कहिले नभेट्ने गरी। त्यसपछि म भने सोचेँ मेरो अर्को गन्तव्य उज्जैन महाकाल मन्दिरतर्फ, बिचमा अहमदाबादलाई ट्रान्जिट पारेर। बाँकी कुरा हेर्नको लागि फलो गर्नु होला। हस्त धन्यवाद। लाग्यो रेल आज चाहिँ पुरै खाली छ है। खाली छ, यता पनि खाली छ। 6 घन्टा जति लाग्छ भनेर चाहिँ यहाँ एकजनाले। अब मलाई तेलुगु आउँदैन होइन, मलयाली मात्र तेलुगु आउँछ, कञ्चम भन्ने मात्रै आउँछ है। आई होप मेरो हिन्दीले काम गर्छ, अदरवाइज नभए म इङ्ग्लिस त बोलिहाल्छु अलिअलि। सी यू इन। तेलुगु संस्कृति र भाषाको आँगन तेलङ्गाना, जसलाई राइस बल अफ इन्डिया पनि भनिन्छ। भैँसी चरिरहेछन्। वा भैँसी गाई गोरु। मछली बल्छी खेलिरहेछ। बल्छी तोर्बे रहेछ। Oh, that's a good sign. The sun is setting down. Hello, welcome to हैदराबाद है। हैदराबादमा चाहिँ म चाहिँ यहाँको अथेन्टिक खाना खाइरहेको छु, डोसा। Oh, so nice, juicy है, it's very juicy. He's also my friend who doesn't want to come in camera. He's bringing me to Gonakonda Fort, yeah? Golconda. Okay. So later all about Golconda Fort. But for now we are having food. यहाँ चाहिँ अब तपाईँहरूलाई डोसा त खाइरहनु नै भएको होला। यसरी दिने अनि यो बदामको सुपमा यसो राख्ने अनि साम्बा या यसमा भिजाउने एकछिन 5 सेकेन्ड 10 सेकेन्ड अनि बल्ल खाने। एकदम रसिलो हुन्छ क्या। इट्स ग्रेट। हेलो, म अहिले जहाँ उभिरहेको छु, लुक एट द ब्याकग्राउन्ड, हाउ म्याग्निफिसेन्ट इट इज, हाउ ग्रान्ड इट इज है। यो चाहिँ हैदराबादको गोलकोन्डा फोर्ट। गोलकोन्डा फोर्ट भनेको चाहिँ यहाँको राजा निजाम भन्छ क्या, यहाँको रुलर
को नामलाई निजम भन्छ, निजमहरूको रेजिडेन्स पनि हो यो हैन। एन्ड इट इज क्रिएटेड कम्प्लिटली फ्रम स्टोन्स। अब थोरै हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ या 16-17 सेन्चुरीमा चाहिँ यहाँनिर चाहिँ मुस्लिम राजाहरू निजामहरूले चाहिँ रुल गरेका थिए अन्टिल इन्डियामा हैदराबाद चाहिँ स्टेट नहुन्जेलसम्म चाहिँ। सो ब्रिटिसहरूले पनि यिनीहरूलाई चाहिँ एउटा प्रिन्सले स्टेटको मान्यता दिएको थियो क्या। सो when British left, this is the ticket counter. I purchased a ticket worth 25 rupees, right? Oh. So moving towards the gate. अनि हैदराबाद अब ब्रिटिसहरूले छोड्ने भएपछि पाकिस्तान छुट्टिने भयो। इन्डियाका विभिन्न प्रिन्सली स्टेटहरूले पनि अब इन्डिपेन्डेन्ट राज्यको रूपमा रहन चाहेका थिए एन्ड हैदराबाद वाज डेस्परेट फर द्याट हैन। 1948 मा चाहिँ बाई फोर्स इन्डियन फोर्सहरूले चाहिँ हैदराबादलाई चाहिँ बल प्रयोग गरेर चाहिँ भारतमा बिलाय गराएको थियो बिकज इन्डियन्स डु नट वान्ट एदर पाकिस्तान इन द मिडल अफ इन्डिया है। द्याट्स द स्टोरी। लेट्स गो इनसाइड है। सो हैदराबाद अब अलिकति गर्मी नै ठाउँ भयो नि त। सो स्टोन्सहरूको यो कार्भिङ्सहरू है, स्टोन्सहरूको लाइक इन राजस्थान यो चाहिँ एकदम चिसो फिल हुन्छ क्या यहाँनिर चाहिँ। वाउ के होला है, मेबी यो के हो, किन क्रिएट गरिएको होला त, मेबी फर सम पर्पस हैन। The Muslims ruled Hyderabad and they were the most powerful and rich state. So British को कालमा पनि यहाँनिर इन्डियामा धेरैवटा राज्यहरूलाई चाहिँ प्रिन्सली स्टेट दिएको थियो जहाँ चाहिँ ब्रिटिसको कति कुराहरूमा इन्फ्लुएन्स हुँदैन थियो। जबकि सेक्युरिटी र ट्रेडको विषयमा चाहिँ अब मोरलेस यो राजाहरूले चाहिँ कम्प्रोमाइज गरेका थिए क्या। त्यसरी आफ्नो प्रिन्सली स्टेटलाई चाहिँ उनीहरूले बचाएका थिए। सेक्युरिटीदेखि लिएर के कुरामा चाहिँ कम्प्रोमाइज गर्ने होइन, ट्रेडहरूमा। अनि इन्टरनल मामिलामा चाहिँ ब्रिटिसहरूले नि हस्तक्षेप नगर्ने। त्यसरी प्रिन्सली स्टेटहरू सर्भाइभ गरेको थियो। लाइक जम्मू कश्मीर पनि अहिलेको होइन, जम्मू कश्मीर पनि एक कुरा हो, प्रिन्सली स्टेट हो। सो यहाँ फुडहरू पनि एकदम भेराइटी छ क्या, मुगली फुडहरू छ। आई मिन बिरयानी वाज फर्स्ट केम फ्रम इरान होइन। त्यस कारणले यहाँ पनि बिरयानी अलिकति मुस्लिम राज्यहरूसँग चाहिँ धेरै इन्टिमेसी थियो यहाँको राजाहरूको। सो यो राज्य किन यसरी त्यत्रो धेरै धनी भयो होला, यत्रो एन्टायर फोर्ट यत्रो वैभवशाली कसरी बनायो होला त है। वैभवशाली भन्छ नि धनवान के, धनवान बुद्धिवान। सो इफ यु सी द पोजिसन अफ हैदराबाद, यो चाहिँ एकदम इन्डियाको यस्तो सेन्ट्रल ठाउँमा छ कि नर्थ साउथबाट पनि बिचमा पर्छ, लाइक मिड वेमा पर्छ, इस्ट वेस्टबाट नि मिडमा पर्छ क्या। सो यो राज्यले चाहिँ अरू राज्यहरूले ट्रेडहरू गर्दाखेरि त्यो बिचको पोजिसन भएको कारणले गर्दाखेरि होइन, ट्याक्सहरू सामानहरूमा जाने आउन जानेमा ट्याक्स, अब मान्छेहरू आउन जाने हुँदाखेरि यसै धेरै व्यापार हुने भइहाल्यो होइन। त्यसरी चाहिँ आफ्नो ट्याक्सहरू बढाएपछि देन दे क्यान एफोर्ड दिस होइन। लाइक नेपाल पनि त ठ्याक्क यो चीन र भारतको बिचमा थियो। लिच्छवी पिरियडमा चाहिँ चीन र भारत दुनियाँको शक्तिशाली अर्थतन्त्र भएको देशमा पर्थे उनीहरू, क्रमशः लाइक फर्स्ट र थर्डमा पर्थ्यो क्यारे। सो नेपाल took the advantage of a transit state. Got it? Let's explore more. विदाउट गाइडै पनि मैले भन्दैछु अब। सो जेनरल कुरा उस्तै हुन्छ क्या प्रोस्पेरिटीमा। अब यतापट्टिको हेरौँ है त के रहेछ यो। ओ मेरो 50 रुपियाँको गाइड बुक जाने भयो त। यहाँबाट नि यु क्यान गेस है
Pause and see है त म्याप यो कभर गर्न एन्टायर डे पनि सफिसियन्ट हुँदैन भन्ने मैले सुनिरहेको छु सो मेबी आई एम डुइङ इन 2 or 3 hours अरे वाह कस्तो चिसो आनन्द है इकोलोजीको हिसाबले भनेको छ गर्मी ठाउँ भनिदियो भने त्यति साह्रो गर्मी त होइन अरब जस्तो तर पनि अब जति हामी साउथतिर गयो त्यति धेरै गर्मी बढ्दै जान्छ होइन त्यही भएर यस्तो किसिमको स्ट्रक्चर बनाइएको होला क्या इन्भाइरोमेन्टलाई हेरेर कम्प्लिटली फ्रम स्टोन है अझै इन्ट्रेस्टिङ इन्फ्रास्ट्रक्चर देख्यो भने चाहिँ आई विल कभर but for now I'm going to close. Some of the parts are in need of renovation है renovation हुँदा नि यो त पुरै रिपेयरमेन्टकै खाँचो छ why this is ignored है बनाउँदाखेरि चाहिँ फेरि रिनोभेसन गर्दाखेरि काहीँ न काहीँ ओरिजिनालिटी मिस हुन जान्छ कि त्यही भएर नि होला सायद ओरिजिनालिटीलाई अब यो होइन कालो कालो एकदम अँध्यारो बनाउनुको कारणले लुक्न पनि सजिलो हुन्छ भनेर होला मिलिट्री पर्पोज पनि हुन्छ है यो अँध्यारो बनाउनेको होइन एट्याक भयो भने त लुक्नु पऱ्यो औ कम्प्लिटली डार्क चमेर गराइरहेको छ औ म मोबाइल अन गर्छु ल ओहो बनाए ओहो हो सब भएको यार आर यु सिइङ मी लिसनिङ ओ मेरो लाइटै पावरफुल भएन यार समेराहरू हो जस्तो मिनी क्यामेरा या సూపర్ నైస్ తెలుగు తెలుగు తెలుసు అన్న ఐ యామ్ ఫ్రమ్ తమిళనాడు మీ పరి ఎమిటి సురేష్ సురేష్ अपना पेरू दीपेश glad to meet you oh glad to meet you you are from Nepal super have you been there no we are planning welcome welcome sir this is my wife oh कैसे नमस्कार Nepal is the only Hindu nation no yeah sure that's why we are planned to come sure you're welcome sir so यो चाहिँ it was not created once हैन यो चाहिँ हामी एकैचोटि पैसा खन्याएर बनाइएको थिएन कि यहाँ चाहिँ निजामहरूभन्दा अगाडि मेबी पल्लवी अथवा चोला डाइनेस्टीहरू थिए हैन उनीहरूको पालामा बनेको हैन अनि त्यसैलाई थप्दै ओभर द इयर्स हैन यो चाहिँ यसरी डेभलप भयो है नट बिल्ड बाई सिंगल डाइनेस्टी है Look how magnificent and grand it is in scale. So एकैचोटि यत्रो पैसा त कहाँबाट आउँछ हैन ग्रेजुअली गर्दै जाने त हो यो चाहिँ एडमिनिस्ट्रेटिभ जोन थियो भनौँ न राजाहरूको लागि रेजिडेन्स प्लस एडमिनिस्ट्रेटिभ अब मेबी तलपट्टि चाहिँ यो तलतिर चाहिँ अफिसहरू थियो होला हैन राजाका सम्पर्कको कुराहरू पब्लिक अफेयर पोलिटिकल अफेयरहरूको अफिसहरू तल थियो होला एन्ड देन द किङ युज टु स्टे राइट देयर अन द टप मेबी हैन सेक्युरिटीको चाहियो नि त एज आम एक्सप्लोरिङ हैन नयाँ कुराहरू फुर्दैछ इन्डिया चाहिँ ओभर डिफ्रेन्ट पिरियड हैन डिफ्रेन्ट रिजनमा डिफ्रेन्ट किङहरू थियो डिफ्रेन्ट रुलर्सहरू थियो नि त एन्ड द फरेन पावर्स अल्सो इन्भेडेड इन्डिया इन डिफ्रेन्ट टाइम्स लाइक गोवातिर पोर्चुगिजहरूले हैन
अब कोणार्क टेम्पलको गजुर त पोर्चुगिजहरूले भत्काइदिएको भनेर मैले भनिसकेको छु त्यो कम्पास डिफ्लेक्ट गरेर हिँड्दाखेरि। सो अनि महाराष्ट्र होइन, अर्कोतिर प्रिन्सली स्टेट थियो पहाडतिर, कुमाऊ गढवालतिर भिन्दै स्टेटहरू थियो। सो इन्डिया वाज फ्रेगमेन्टेड इन्टु डिफ्रेन्ट पोलिटिकल ग्रुप्स एन्ड इथनिसिटिज। सो इट ह्यापन्स। त्यसै गरी त कब्जा गर्न सजिलो भयो, यत्रो विशाल देश अनि डाइभर्सिटी छ। इन्डिया चाहिँ मलाई लाग्छ यसलाई भाषा र धर्मको आधारमा, धर्मको आधार नहुन् भाषा र कल्चरको आधारमा छुट्याउने भने चाहिँ इट वुड बी मच ग्रेटर देन युरोप जस्तो लाग्छ क्या। भाषा, खाना, सोचाइ, कल्चरहरूको हिसाबले हेर्ने भने मच डाइभर्स देन युरोप। बट ब्रिटिसर्स डिड ग्रेट थिङ टु इन्डिया होइन, इन्डियालाई एक बनाएर गयो क्या। यो चाहिँ राम्रो पछि अब सेन्ट्रल ट्याक्स सिस्टम जिएसटी छ, अहिले सेन्ट्रल पुलिस छ, सेन्ट्रल आर्मी छ, सेन्ट्रल एडमिनिस्ट्रेटिभ युनिट्सहरू छ। राज्यहरूलाई आफ्नो स्वतन्त्रता छ, अब आफ्नो एडमिनिस्ट्रेटिभ प्र्याक्टिस गर्ने होइन, एजुकेसनदेखि लिएर हरेक कुराहरूमा। बट कति ठाउँमा चाहिँ छैन कि अटोनोमीको लागि छँदै छैन। नो स्टेट क्यान टेल हु वुड बिकम ए इन्डिपेन्डेन्ट नेसन। लाइक कश्मीरले हामी भिन्दै नेसन हुन्छौँ भन्ने भोइसहरू पनि छ, बट द्याट इज नट हर्ड। लद्दाखले पनि हामी सेपरेट स्टेट हुन्छौँ भन्ने अधिकार चाहिँ छ। अहिले त सेन्ट्रल कन्ट्रोल हो, बट दे डोन्ट ह्याभ राइट टु से वी बिकम सेपरेट नेसन। ल यहाँ चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरको थोरै कुराहरू गर्दैछु। सो यो चाहिँ तलाउ थियो अरे रानीहरूको लागि, रानीको लागि यहाँभन्दा कुवा होइन। यो चाहिँ अब पानी चाहिँ यस्तो माथि कसरी आउँथ्यो होला त, मेबी होइन। यहाँ चाहिँ रेन वाटर हार्भेस्टिङ, अब यो माथिको क्याचमेन्ट एरियाबाट सबै एरियाबाट चाहिँ यसरी हार्भेस्ट गर्ने चलन थियो होला। अब कतैबाट ल्याउने चलन त्यसै भइहाल्छ, बट रेन वाटरलाई फ्री अफ कस्ट, आई मिन चिप कस्टमा हार्भेस्ट गर्न मिल्यो नि त। यतापट्टि कुवा, यो चाहिँ जनावरहरूको लागि होला। स्टेजमा हुन्छ कि वाटर हार्भेस्टिङ पनि। पहिला परेको पानीलाई चाहिँ एनिमलहरूको लागि, क्लिनिङ, वासिङको लागि, अनि पछि अन्तिमतिर मनसुनको अन्तिमतिर परेकोलाई चाहिँ बल्ल युज गर्छ क्या खानालाई चाहिँ। अब आर्मी यहाँ यति धेरै यत्रो प्यालेस भएपछि आर्मी हुन्छ, पुलिस हुन्छ होइन, एडमिनिस्ट्रेटिभ मैले भनिसकेँ नि, काम गर्ने मान्छे टन्नै हुन्छ त। सो वाट इज इसेन्सियल, फुड सप्लाई आइहाल्छ। रिली डे यस्तो सफा टोइलेट छ कि नेभर बिन टु क्लिन टोइलेट लाइक दिस। अहिले अब यसरी पानी खेर फालिदिइहाल्छन् मान्छेहरू, कस्तो छ ज्ञानी छैन कि मान्छेहरू। है म त हिरो रहेछ त्यहाँ। हेलो, सो हामी सिटीलाई ओभरलुक गरिरहेको छौँ है। राजाले यहाँ बसेर मेरा सारा दुःखले आर्जेको मुलुक होइन भनेर चाहिँ हेर्ने गर्थ्यो होला सारा बिहानदेखि बेलुका होइन, जति बेला बाहिर निक्लिन्थेँ। सो यहाँबाट चाहिँ फोर्टकै अरू भागलाई पनि ओभरलुक गर्न मिल्दो रहेछ। यो चाहिँ रानी महल, अनि यो वाटर हार्भेस्टिङ सिस्टमहरू अघि मैले थोरै भनेको थिएँ नि, त्यो रहेछ। सो अब अहिले त यति गाह्रो भइरहेछ भने अरू बेलामा कस्तो होला यो। Oh, birds flying. सो मुगलको पालामा मुगल राज्यसम्म समाहित भएको थियो यो राज्य। पछि चाहिँ फेरि मुगलहरूबाट नि इन्डिपेन्डेन्स घोषणा गरेको रहेछ क्या। बोला आपने कुछ नहीं समझे। राहुल भाइ, रमेश, भेरी कमन नेम इन नेपाल। सुरेश, रमेश, राहुल, भेरी कमन नेम। राकेश, yeah, it's a very common name here. They are in Nepal as well. Oh, you're from Nepal? Yeah, nice to meet you guys. So, which district you are from? Which district? We are from Karimnagar. So, how far is that from here? 250 kilometers. 250 kilometers. Yeah. Just you came for roaming for one day and going back home I'll today? stay here only Oh. since 2014. Oh, you work or you are a Yeah, student? I'm working. Good.
है दिस वान इज मस्क होइन माथिको अब राजाहरूको लागि एकदम भिआइपीहरूलाई प्रे गर्नको लागि किनकि साइजबाट पनि थाहा हुन्छ नि त पब्लिकको लागि त धेरै ठुलो चाहियो अरे बा स्टोन अब मन्दिर पनि छ सो आफ्नो धर्म आफ्नो कुरालाई कसैले पनि छोड्दैन बट दे बिकम समथिङ लाइक लोयल टु अदर फेथ्स एज वेल अब प्रमोट गर्नु पऱ्यो भने अब यहाँनिर त अब राज्य भनेपछि त त्यहाँ चाहिँ डिफ्रेन्ट रिलिजन्स डिफ्रेन्ट इथनिसिटीको मान्छेहरू हुन्छ नि सो यहाँ पनि अब मन्दिर त हुने नै भइहाल्यो भेरी नियर टु प्यालेस अब मन्त्रीहरू त अब हिन्दू पनि हुनसक्छ जो पनि हुनसक्छ सो बेस्ट एन्ड मेरिटोक्रेसी होइन धर्मको आधारमा होइन मेरिटोक्रेसीको आधारमा ट्यालेन्टको आधारमा चाहिँ यसरी आफ्नो मन्त्रीमण्डलमा ट्यालेन्ट मान्छेहरूलाई छुटाउनु भएन नि त जुन जात धर्मको भए पनि टेम्पल feeling so good सबै प्रोग्रेसिभ शासकहरूले चाहिँ होइन हरेक धर्म जात वर्गको मान्छेहरूलाई चाहिँ इन्क्लुड गरेर हुन्छ क्या त्यसरी नै उनीहरूको शासन चलेको हुन्छ नभए न्यारो माइन्डेड तरिकाले चल्दैन नि दिस इज द प्यालेस फाइनली वी केम एट द भेरी टप एन्ड दिस प्यालेस अब मुगलको पालामा चाहिँ यो मुगल राज्यभित्र समाहित थियो तर पछि अराउन्ड आई डोन्ट एक्ज्याक्ट डेट म तपाईँहरूलाई त्यो फोटो हालिदिन्छु रिड देयर पछि चाहिँ यो इन्डिपेन्डेन्ट भयो कि फेरि बिचमा एन्ड देन द्याट इन्डिपेन्डेन्स कन्टिन्युड अन्टिल फाइनली एसिमुलेटेड इन इन्डिया है बाई फोर्स बल प्रयोग गरेर लिँदाखेरि चाहिँ यहाँका राजाले चाहिँ 1 वर्ष टाइम लिङ्गरिङ भयो 1 वर्षको समयमा हि वाज काइन्ड अफ प्लानिङ टु फाइट अ वार होइन फर इन्डिपेन्डेन्स फर रिमेनिङ इन्डिपेन्डेन्ट नेसन सो पाकिस्तानमा समाहित हुन पनि खोजिरहेको थियो सो पाकिस्तानमा समाहित हुन दिन इन्डियाको बिचको स्टेटलाई त द्याट वाज भेरी हार्मफुल फर इन्डियन्स सो सरदार वल्लभ भाइ पटेलले चाहिँ हि डिसाइडेड हि वाज द देन होम मिनिस्टर होइन डिसाइडेड टु अट्याक भइसकेपछि अनि पछि चाहिँ यहाँनिर लगभग धेरै मान्छेको हताहती मोर देन 1000 अराउन्ड हताहती भइसके पछाडि चाहिँ फाइनली चाहिँ यो चाहिँ इन्डियाको कुनै एउटा स्टेटको रूपमा इन्डियामा गाभियो भनौँ न स्टेटको रूपमा त पछि छुटेको हो तेलङ्गाना आन्ध्र प्रदेशबाट पछि छुटेको द्याट्स अ डिफ्रेन्ट स्टोरी हेलो पिपल आर सो स्माइलिङ हियर दे टेक भेरी फ्रेन्डली सुटिङ एज भेरी फ्रेन्डली प्यालेस है हो अरे भा कस्तो सिम्पल हो हुन त अब माथि टपमा बनाउँदाखेरि स्पेस छैन त्यही भएर होला एकदम रिस्की थियो नि होइन इन्डियामा चाहिँ डिफ्रेन्ट पावर विदिन यहाँभित्र पनि कति धेरै पावर स्ट्रगल थियो होइन मुगल यता बङ्गाल नवाब यतापट्टि के चोला डाइनेस्टी के पल्लवी डाइनेस्टी होइन यतापट्टि चाणक्यहरूको गङ्गा डाइनेस्टी गङ्गा रिभरको बेसिनमा फ्लोरिस भएको डाइनेस्टी त्यसले पनि मोरलेस चाहिँ यहाँ असर पार्यो नि त औ सो कोल्ड हियर लेट्स ओभरलुक द सिटी वन्स फ्रम द भेरी टप हेलो दिस साइड इज टोटली ग्रिन है कति राम्रो छ यार दिस साइड इज टोटली ग्रिन कति राम्रो छ यार एन्ड दिस साइड इज टोटली कङ्क्रिट जङ्गल ग्रिन यही छ कतिसम्म बिरयानी मटन बिरयानी है रसियन सलाद या स्पाइसेस सलाद एन्ड वी आर टुगेदर नेम भानुभक्त आचार्य है चार मिनारमा आएको छु चार मिनार हैदराबादको त्यो चाहिँ हाम्रो असन जस्तै रहेछ लुक एकदम भाइब्रेन्ट रहेछ है स्ट्रिट सामानहरू किन्ने चिप एन्ड बेस्ट होइन
should be alert here with your phone. Okay. Items. Okay. Be aware of pickpocketers, yeah? यो चाहिँ एउटा भनौँ न त्यहाँनिर बिरामी आएको थियो अरे त्यो बिरामी सन्चै नहो भने त्यसले धेरै सताए पछाडि चाहिँ यहाँको राजाले चाहिँ कुटुब यो 4 मिनार बनायो भनेर चाहिँ त्यहाँनिर मैले लोकलबाट थाहा पाएँ। ल है टन्नै छ हो यहाँ त खानेकुराहरू खम्बाहरू टन्नै छ फुल फ्री बाइङ वेयरिङ होइन इटिङ सबै कुरा रहेछ हौ। क्राउडेड प्लेस ल दामी छ यार हेर मालाहरू क्रिस्टलहरू इफ यु वान्ट गर्ल्स आई क्यान ब्रिङ फर यु। You stand here, I'll take a photo for you. ओके स्योर। Photo. Hey, video is there. Take a photo. Half? Okay. टुरिस्टिक प्लेस भएर किड्सदेखि लिएर ठुला मान्छेको लागि सबैको लागि त्यहाँनिर चाहिँ टन्नै हेलो सबै कुरो किन्न पाइने रहेछ यहाँ सस्तोमा। सरी जहाँ मान्छे त्यहाँ व्यापार त भइहाल्छ नि। हामी चाहिँ अमेरिकन स्विट कर्न पर्फ्युमहरू किन्नु पऱ्यो भने चाहिँ तपाईँ जहिले पनि मुस्लिमहरूको मार्केटमा जानुपर्छ। यु विल गेट द बेस्ट पर्फ्युम्स। वो आ गया किधर से की दोनों आके बोलता है दिलशाद तो दिलशाद बोलता है मेरे को सरी ब्रदर सरी। You want to go outside? Up. थोड़ा साइड हो जाओ लोग साइड हो जाओ साइड हो जाओ। 50 का इधर कस्तो दामी रहेछ हौ। टोटली फुल आई क्यान्ट इट एनी मोर। खाली नै छैन यार। मार्केट इज एज युजल समवेयर। यो आँप त मैले अस्ति पनि देखाएको होला है। आन्ध्र प्रदेश तेलङ्गानामा चाहिँ आँप यत्रो भइसक्यो। हाम्रो उतातिर फुल पनि लागेको छैन। ल बेस्ट घडी बेस्ट मुन्द्रा किन्नु पऱ्यो भने सबै यहाँ आयो भने पाइने रहेछ। ल हामी चाहिँ मलबेरी मलाई खाँदैछौँ। मलबेरी मलाई ओके यो किन ओपन किम्बुलाई चाहिँ अब यो मलाईमा हालेको रहेछ। दुध मलाई रस मलाई भने जस्तै मलबेरी मलाई। आई नो दिस फ्रुट बट वी आर हियर टु सी द चार मीनार from different angles. Okay, let's bite. Oh, this That is malai. this is malai. This is mulberry. Kimbu. You should eat both. This slice little bit And eat. and this. Thank you. Aadhar card se maado. Yeah, mulberry little bit sour. You can eat. No need to eat. Good. Like new food, new company, new food, new place.
ल यो कुतुब मिनारको चाहिँ एउटा के रहेछ भन्दाखेरि चाहिँ यो मैले अघि पनि भनिसकेँ इट डज नट रिप्रेजेन्ट एनी रिलिजन अर एनी बिलिभ्स के है यो सिम्बल अफ एउटा भनौँ न कुनै पनि डिजिजलाई भिक्ट्रीको सिम्बल त्यसलाई हिलिङ गर्नको लागि बनाइएको थियो त्यस कारणले यहाँ तपाईँहरूलाई भ्रम हुनसक्छ होइन यो अब कुतुब शाह वंशको बेलामा बनेको उनीहरूले चाहिँ आफ्नो धर्मलाई प्रमोट गर्यो भन्ने लाग्न सक्छ बट इट इज नट एक्चुअली लाइक द्याट यस ब्रदर इट डज नट रिप्रेजेन्ट एनी बिलिभ्स No, no, no. या लेट्स रोम दिस साइड The sun is setting down. Hey, Total shopping. what? Total shopping. Total shopping. Up to 1 kilometer? 1 or 2, 3. 2-3 kilometers. This way 2-3 kilometers of shopping. Full of shopping. Oh no. Same. You have to go that side. Yeah. Especially for girls and kids. Oh. Handmade bangles haru huncha रे यहाँनिर एकदम राम्रो. Wow. Oh, gracias. And getting killed. Wait, done it. No auto, please. We have our own vehicle. Auto zone. Woo. Getting killed. Wait, done it. Auto. No auto, please. We have our own vehicle. यो हैदराबादको हाइटेक सिटीमा भएको यो केबल ब्रिज हेर्न आएको राति चाहिँ एकदम राम्रो हुन्छ भनेर साँच्चीकै राम्रो रहेछ हौ फर्स्ट केबल ब्रिज अफ इन्डिया अरे यति लाइटिङ भएको वाउ अमेजिङ